अधिकार छ, मेरा छोराछोरीको बारेमा चिन्तित हुने मेरो अधिकार छ। पूर्व भएको व्यक्तिले पनि गएर फेरि घरमा ताला लाउनु, 85 वर्षको वृद्ध आमालाई अलिकति तथा नाम बोल्नु होइन, उहाँलाई पनि ताला गरेर घोक्री ठ्याक लगाएर निकाल्नु, र अब पटक पटक चेलीबेटीको मात्रै कुरा नभइकन मनोज गजुरेलको पनि उहाँलाई यति गरिरहनुको कारण र रहस्य चाहिँ के छ भन्ने कुरामा पनि अलिकति सङ्कोच मलाई लाग्छ क्या। त्यही त नि, डिभोर्स भइसके पछाडि पनि मिना ढकालले मनोज गजुरेललाई खेदेको खेदेकी छिन्, लखटेकी छिन्, यो चाहिँ कारण चाहिँ के हो? उनीहरूको केही लेनदेनको कुनै केही थियो कि त्यो नै भएर हो कि, या अथवा उनलाई अझ माया त्यही पहिलाकै जस्तो भएर के लाग्छ? होइन, तपाईँको हेर्नुहोस्, लेना देनाको पनि अब तपाईँको राम्रोसँग भनौँ भने अहिले ठाडो भाषाले भनौँ टेन्डर त हालिसकेकै छ, टेन्डर हालेर पास भएको हो 1,25,00,000 भन्ने कुरा हामीले सुनेका छौँ होइन, छोरीलाई शिक्षा दीक्षा पालन पोषणको लागि 60,00,000 रुपियाँ एडभान्स लगेको भन्ने कुरा त्यो पनि सुनिएको, त्यहाँपछि फेरि 2 वर्षपछि छोरी पनि फिर्ता ल्याएर फेरि मनोज गजुरेलले नै पालेर राखेको होइन। अब यस्तो अवस्था हुँदाखेरि कि चाहिँ उहाँहरूको अब ख्याल ख्यालमै छुट्टिनु परे उनीहरूले मायामा मात्रै भित्र स्नेह बाँकी नै भएको हो कि होइन, त्यो पनि हुनसक्छ। अब अर्को कुरा चाहिँ अलिकति मन पर्दा पर्दै छोडेको पनि भयो, अर्को कुरा चाहिँ के चाहिँ पनि भयो भन्नु होला नि, फेरि सोझो भद्र अब यसलाई अलि जे गरे नि हुन्छ, यसले अब गरिरहेको छ, मैले यसलाई झुकाएकै छु, जतिखेर मैले थर्काएर तर्साउँदा पनि यसलाई म बहसमा लिन सक्छु भन्ने कारणले नि होला कि। अब एउटा कुरो उहाँले पनि डराउने यसो उसो गर्ने काहीँ केही गर्दाखेरि चाहिँ मैले उसले भनेको केही गर्नुपर्ने कारणहरू पनि भित्री एउटा केही रहस्य पनि छ कि, यो परिवारको एउटा घर घरकी कहानीमा त्यो पनि छ कि, मनोज गजुरेलको पनि केही होला कि त्यस्तो जस्तो पनि लाग्छ। त्यही त नि, तपाईँले भनिहाल्नुभयो डिभोर्स भइसके पछाडि पनि मनोज गजुरेल चाहिँ त्यहाँ गएर अब शारीरिक सम्बन्धको लागि उनले प्रस्ताव राखे भन्ने कुरा पनि मिना ढकालकै मुखबाट हामीले कता कता सुनेका थियौँ योभन्दा केही महिना अगाडि। साँच्चीकै त्यो माया मोह नै हो त? होइन, माया मोह र स्नेहले नै हो नि, त्यो हिजोको तपाईँ एउटा अम्मल एउटा नसा होइन, एउटा हिजोको स्नेह बाँकी भएका कारणले तिता मिठाइ एकलाती हाने नि ख्यालख्यालै हुने जस्तो पनि होला होइन, त्यो कुरो उहाँहरूको कुरा भए। र अब अहिले कुरा प्रसङ्ग म तपाईँलाई एउटा कुरा चाहिँ के गर्छु भन्दाखेरि, जसले पनि अंश मुद्दा हालेर तपाईँको डिभोर्स भएर अब पूर्व भइसकेपछि पनि पटक पटक पनि यस्तो दुःख दास्ति दिने कुरा त परम्परा राम्रो भएन। मैले कुनै अन्यथा गरेर कसैलाई पछि विपक्ष गरेर अहिले त राम्रो कुरा बोल्यो भने फेरि हामीलाई बढी बोल्ने, चेलीबेटीलाई अपमान गरेर बोल्यो फलानाले भन्लान्, चेलीबेटीलाई नि मैले अपमान गरेको होइन, चेलीबेटीको नि मान सम्मान आफ्नो स्थानमा बसिसकेपछि उहाँहरूले पनि आफ्नो आउने पाउने टेन्डर हालेपछि त्यसमा स्वीकार गर्नुपर्छ। अब चेलाबेटाले पनि आफूले दिने पाउने दिइसकेपछि आफ्नो सन्तोष गरेर बस्न सक्नुपर्छ, बेला बेला च्याउने आश गर्ने चाहिँ नगरे भए पनि हुन्थ्यो, हेर्नुहोस् च्याउने आशले अभिलाषाले पनि मान्छेलाई दुःख त दिन्छ। यो परम्पराले उहाँहरूको यत्रो चर्चित मान्छेहरूको त यस्तो भयो नि, यो परम्पराले सर्वसाधारण दिन दुखी अन्य अत्याचारमा परे मान्छेलाई त, अनि हाम्रो राज्यले बनाएको कानुन पनि त्यही छ, आफ्नै श्रीमतीले जिस्काए आरोप लाग्छ, आफ्नो श्रीमतीसँग छामछाम छुमछुम गए बलात्कारको मुद्दा लाग्छ, अब पटक पटक हाम आम नेपाली सर्वसाधारण जनतालाई पनि यस्ता यस्ता सन्देशले चाहिँ झन् अलिकति आक्रोश बनाइदिन्छ कि, उशृङ्खल बनाउँछ कि जस्तो मलाई लाग्यो। यो चाहिँ आक्रोश चाहिँ उनले केही व्यक्त गरेको अनुसार चाहिँ छोरालाई भेट्न दिए भन्ने जस्तो कुराहरू पनि उनले गरिरहेकी छिन्, छोरीलाई भेट्न दिए भन्ने कुराहरू पनि गरिरहेकी छिन्, या साँच्चीकै उनको छोराछोरीलाई भेट्न नदिएको आक्रोश हो, या मनोज गजुरेलले नै उनलाई भेट्न नदिएको कि छोराछोरीहरूलाई, या अन्य लेनदेन केही पो थियो कि, अलिकति जनता नै अन्यलमा परे क्या? अब हेर्नुहोस्, जनता अन्यलमा पर्नुको लागि त कुरो हुन्छ नि, छोराछोरीले हिजो छोडेर माया दया नराखिकन लङरेङमा परेर टेन्डर हालेर हिँडिसकेपछि फेरि छोराछोरीलाई पटक पटक भेट्छु भन्ने भएदेखि छोडेर नगए भए नि हुन्थ्यो, डिभोर्सै नगरे भए नि हुन्थ्यो, पूर्व नभन्ने भएको भए नि हुन्थ्यो होइन। अब अहिले पटक पटक आएर उहाँले भन्ने बित्तिकै भेट्छु भने समयमा भेट दिन सक्ने नसक्ने, होस्टेल होला कहीँ, बोर्डस होला कहीँ, केही होला नि त, त्यस्तो पनि हुनसक्ला। र अर्को कुरो, अब मन नमिलेपछि न अब छोराछोरीलाई पनि केही कुरा भाइरस हालिदिन्छन् कि प्याकटकै लाएर, केही कुरो उचाल्ने पछार्ने हुन्छ कि भन्ने एउटा शङ्काले पनि घेर्न सकिन्छ। अब यदि सल्लाह गरेर फेरि छोराछोरी जहाँ छन् होस्टेलमा हुन् कि अब जहाँ भए पनि कि दुईजनै सल्लाह मिलाएर मलाई एकफेरि भेटाइदिनुहोस् न, म आमा हुँ, हिजो मेरो कमी कमजोरीले अहिले हामी छुट्टिएर बसे पनि मैले हिजो जन्म त दिएको हुँ भन्ने एउटा आदरपूर्वक कुरा गरेर उहाँहरूले मेलमिलाप गरेर दुइटैले गएर भेट्न पाएको भए राम्रो पनि हुन्थ्यो कि। त्यही त नि, छोराछोरी श्रीमान त उनले डिभोर्स गरेर छोडिन्, जुन छोराछोरी, तर छोराछोरीले पनि त्यसरी चटक्कै आमालाई बिर्सेर त्यसरी जान सक्छ होला न? होइन, परम्परा त हेर्नुहोस्, कति कोही हामीले देखेका नि छौँ, भोगेका नि छौँ, यो संसारमा अहिले विपरीत लागेपछि उल्का र अचम्म हाम्रै देशमा भएको छ, काहीँ नभएको जात्रा यहीँ छ होइन, त्यसो भएको उनीहरूले के भने छोराछोरीले नै छोड्न नसकेको भए
छोरो छोरीलाई नै माया मारेर गर्न नसक्यो अहिले माया भने नि त दोहोरो हुन्छ नि त हिजो हामीलाई बालक कालमै आमाले पनि अलि माया ममता दिएर गएको भए हुन्थ्यो हामीलाई डिभोर्स गरेर बाउसँग पो डिभोर्स भएको हामीलाई किन छोडेर गएको भन्ने कुरा त अहिले छोरीहरूको अनि पऱ्यो होला अब छोरी नै तपाईँको डेढ दुई तिन वर्षपछि फेरि बाउले नै ल्याएर मनोज गजुरीले नै फेरि पालन पोषण गरेर फिर्ता ल्याएको भन्ने पनि सुन्यो अब त्यहाँ केही चित्त नबुझेर मम्मीको कर कर होला डिस्कर होला टेन्सन मराएर त होला नि नत्र पनि आमाको भूमिकाको माया पाइयो भने हामीलाई त अहिले आमा बाउ जीवित भइदियो कस्तो हुन्थ्यो जस्तो छ भने मान्छेलाई स्नेह त हुन्छ बच्चाहरूलाई पनि माया ममताको कटौती गर्ने पनि एउटा मातृशक्तिमा नि केही कमी कमजोर हुन्छ कि जस्तो मलाई लाग्छ त्यही त नि छोराले पनि एउटा गीत मार्फत आफ्नो पीडाहरू व्यक्त पनि गरेका थिए त्यो साँच्चीकै आमालाई दोष दिनै खोजेका हुन् त होइन आमालाई दोष दिन खोजेको नि होइन बाउलाई दोष दिन खोजेको नि होइन हिजोको जस्तो मात्रै तेरो बाउले मलाई यस्तो गर्यो भने हेर्नुहोस् अब यो सबै कुरा गऱ्यो भने अलि अप्ठ्यारा पर्छ एउटा कस्तो भने एउटा नारीले एउटा चेलीबेटीले एउटा स्त्री मातृशक्तिले चाह्यो भने छोराछोरीलाई नै तस नस बनाइदिन सक्ने अवस्था रहन्छ चाहिँदा नचाहिँदा रुँदै र कराउँदै तेरो बाउले यस्तो गर्यो भन्ने कुरा लाउन नि सकिन्छ होइन त्यो कारणको बावजुद पनि अब अहिलेको समयमा प्रत्यक्ष देखेर आफैले सरक्क देखेको कुरालाई चाहिँ अहिलेको बालबच्चाहरूले अब अहिलेको कम्प्युटर युगका मान्छेहरूले छिटो बुझे हाम्रो पिरियडका भन्दा अनि उहाँले नै उहाँले के बुझ्नुभयो भने हाम्रो आमाकै कर कर र डिस्कर काजकाज गरे अब हेर्नुहोस् एउटा लक्ष्मीको थन कहाँ बस्थ्यो भने लक्ष्मी जस्तो एउटा सुन्दर घर परिवार बन्छ अब सानो कुरा नि कम्प्लेन गरिरहने केही कुरो सोधिने रिसाइरहने झर्किरहने ठस्किरहने फस्किरहने खुट्टा बजार्ने हात बजार्ने तथा नाम भएपछि त बालबच्चाहरूदेखि लिएर अहिलेका पनि एक्टिभ छन् नि हाम्रो पाला पो बाउले कुट्छन् नि आमाले भन् गर्छन् नि भन्न लागि चुप लाग्ने समय थियो होइन एउटा जोगी आएर लान्छ है भनेपछि घरमा चोटा लुकेर बस्ने समय थियो अहिले देश विदेश तपाईँको राष्ट्र अन्तर्राष्ट्र घरमा कम्प्युटर हेर्ने समयको मान्छेहरूले हामीले भन्दा धेरै कुरो बुझेका छन् त्यही कारणले पनि अहिले छोराछोरीले अलिकति उहाँलाई अलिकति कम वास्ता गरे हो कि जस्तो लाग्छ मिना ढकाल मनोज गजुरेलको पछाडि लागि परिरहेछन् विभिन्न किसिमका अभिव्यक्तिहरू दिइरहेकी हुन्छन् एउटा राम्रो होइन नेगेटिभ होइन पोजिटिभ तरिकाले उनले दिइरहेको तर मनोज गजुरेलले अहिलेसम्म चाहिँ कुनै अभिव्यक्ति नदिनुको कारण चाहिँ के त किन यसरी मौन बसिरहेका छन् होइन मौन बस्नुको कारण मैले तपाईँलाई भनेको नि उहाँको पनि एउटा कुरा यत्रो चर्चित कलाकार उहाँ पनि चाहन्छु नि होइन हाम्रो नेपालमा होइन यस्ता कारणले हेर्दाखेरि तपाईँ पटक पटक उहाँलाई यस्तै गरी तनाव दिइएको सताइएको अप्ठ्यारोमा पारिएको दुनियाँ कुराहरू पनि अब आम मिडियादेखि लिएर सर्वसाधारण हाम्रो राष्ट्रभरि कुरा व्यापकै छ तर उहाँ चाहिँ चिक्क नबोल्नुको लागि केही नगर्नुको लागि चाहिँ एउटा दानमे कुच काला भन्ने एउटा उखान जस्तै भयो कि केही न केहीको कमी कमजोरी छ कि भन्ने पनि लाग्छ एउटा चेलीबेटीलाई मात्रै एकवटा हामीले दोष लाउनु पनि मिल्दैन त्यही त केही न केही कमी कमजोरी नभइकन त मिना ढकाल त्यसरी पछाडि परेकी त होइन नि होला नि त होइन नि होला उनको पनि के छ कस्तो छ हेर्दाखेरि र हाँस्दाखेरि मात्रै राम्रो देखेर भएन हेर्नुहोस् परिवार र गार्जियनमा केही कमी कमजोरी पक्का पनि होला त्यो भएर उहाँहरू दुई पक्षमै के कमी कमजोरी कसको के छ भन्ने त उहाँहरूलाई थाहा छ कहिलेकाहीँ अब हिजोको माया पिराउनुको आश पनि छ अभिलाषा नि छ बेला बेला जाउँ भेटौँ जस्तो नि उहाँहरू दुइटैले छ अब फेरि टेन्डर हालेर फेरि डिभोर्स पनि भएकै छ पूर्व पनि भइयो फेरि फेरि बालवाला हुने मनसा हामी गर्नुहुन्छ त्यस कारण अर्कै भइसके अर्कै भइसके होइन त्यसले गर्दा केही न केही अलिकति उहाँहरूको हिजोकै माया महत्ता स्नेह उहाँहरूको आत्मीयतामा केही कुरा उहाँहरूको बाँकी छ जस्तो मलाई लाग्छ त्यही भएर नै हो त हिजो युवाको जत्था नै लिएर उनले घरमा ताला लाउन गइन् रे उनको मनोज गजुरेलको बुढी आमालाई पनि अलिकति धम्क्याइन् रे भन्ने कुराहरू आयो यो साँच्चीकै त्यो लेनदेनकै कारणले त्यतिसम्म गर्न आँट आएको हो तिनलाई होइन लेनदेनकै मात्रै कारणको आँट चाहिँ नभनौँ एउटा कुरा के भने उहाँको पनि एउटा कुरा के भने मनोज गजुरेलको होस् तपाईँ हाम्रो होस् जसको हाम्रो एउटा माता पिता बाउ आमा भने हामी सबैको हो वृद्ध अवस्थाको मान्छेहरूलाई धरपकड गर्नु थर्काउनु कराउनु तपाईँ घरबाट निस्किन ताला लाउँछु भन्नु अलि अशोभनीय कुरा हो अलि हाम्रो अलि मान्यता दिँदैन होइन लेन देन त अब तपाईँको मनोज गजुरेलसँग छ नि जति लिने भयो जति दिने भयो जे जे गर्ने त उसँग गर्ने हो तर घरमा गएर ताला लाउने बित्तिकै उसलाई तर्साउने मात्रै कुरा भइयो तर हाम्रो समाजले देख्दाखेरि वृद्ध आमालाई चाहिँ यो चाहिँ नगरे भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ होइन कानुन छ न्यायालय छ न्यायालयमा नगइकन त्यसरी घरमै नै ताला लाउन जानु भने साहस भनिसके पछाडि त त्यहाँनिर मनोज गजुरेलको पनि त केही न केही कमी कमजोरी त छ होला नि त भन्ने जस्तो आम जनताले प्रश्न गरिरहेका छन् प्रश्न त जरुर गर्ने भए नि तपाईँले गर्नुभयो मैले भन्ने भएँ अब होइन भनेदेखि कानुनभन्दा माथि के त त्यो मिना ढकाल हो नि त
होइन पूर्व भइसकेको मान्छे सम्पत्ति टेन्डर हालेर लैसकेको मान्छे अब दुई चार वर्ष भइसकेको तपाईँ छुट्टै बसेर भइसकेको मान्छेले अहिले एकरो शक्ति प्रशासनदेखि लिएर न्यायालयदेखि लिएर पनि अहिले अग्र स्थानमा गएर हत्तनपत्त उहाँले ताला लगाउन सक्नु भनेको उहाँकै के कमी कमजोरीको कारणले त होला नि मैले थर्काउँदा यो थर्किनु सक्छ मैले हल्लाउँदा यो हल्लिन्छ यसको यो यो कमजोरी छ भन्ने भएर हो कि नभए पनि उहाँले पनि त अब यत्रो ऐन कानुन अनुसार आएर टेन्डर हालेर पास गरेर तपाईँको दिइसकेको कुराले म न्यायालय फेरि जान्छु भन्नु पऱ्यो उहाँहरूको ख्याल ख्याल र उहाँहरूको तपाईँको हेर्नुहोस् बिराला ख्याल ख्याल मुसा परान भने जस्तो कारणले हाम्रो आम सर्वसाधारण अब मान्छेहरूलाई पनि अलिकति यस्तै त रहेछ नि जे गरे नि हुन्छ भन्ने एउटा सन्देश पनि जाने भयो होइन हाम्रो अलिकति धर्म संस्कृति र आफ्नो पहिचान र एउटा मान मर्यादा बसेका मान्छेलाई यसले आँच पुग्ने भयो तर यथार्थ के हो नत्र भने मनोज गजुरेलले पनि कानुनी परामर्श लिएर कानुनी आधार समाउनु पर्ने हो उहाँलाई नि फेरि त्यो चुइँ चुइँ पारिराखेका कारण त केही न केही छ कि जस्तो लाग्छ साँच्चीकै मनोज गजुरेल भन्नुपर्दा राष्ट्रकै एउटा गहना हुन् होइन जस उनका करोडौँ लाखौँ करोडौँ फ्यान फलोवर्सहरू त्यतिकै छन् अहिले मिना ढकाललाई एकदम उनका फ्यान फलोवर्सहरूले एकदम गालीको वर्षा पनि गरिरहेका छन् होइन तर मनोज गजुरेल चाहिँ चुइक्क नबोल्नु होइन एउटा केही न केही उनका फ्यान फलोवर्सहरूलाई त केही न केही सन्देश त दिनुपर्ने होइन र होइन यसरी लागि परिरहेछ मैले यस्तो गर्नु छ यति दिनु छ या लिनु छ होइन यसरी हाम्रो मनमुटाव भइरहेछ भनेर उनले केही न केही अभिव्यक्ति त दिनुपर्ने नि यो चुइकै बोल्दैन नि उनी अब यो कुरा तपाईँले भनेको कुरा ठिकै छ उहाँले बुझेर कलाकारितामा आफू पनि एउटा अलिकति परिचित कलाकारै भएको नाताले अब मिडियातिर गएर बोल्न थाल्यो सञ्चार माध्यमतिर बोल्दाखेरि यसले सानो कुरालाई ठुलो बन्न सक्छ भन्ने एउटा कुरा सोच हुनसक्ला त्यो एउटा पाटो भयो होइन आम जनताले त आश गरिरहेका हुन्छन् त आउँदैछु अब दोस्रो पाटो चाहिँ त किनभने उहाँको फलोवर्सहरूदेखि लिएर साब आम शुभचिन्तकहरूले त के हो त यो चुइक्कै नबोली बुद्ध बसियाजी बस्नुको कारण के छ त हामीलाई पनि दुईवटा चारवटा यौदी एउटा कुराले सन्तोक लाग्ने खालको हामीलाई अलिकति चित्त बुझाउने खालको यौदी एउटा कुरा मात्रै जवाफ दिएको भए नि हुन्थ्यो होइन भनेको मनोज गजुरेलले चुइक्क नबोल्नुको कारणले गर्दाखेरि हामीलाई पनि बडा ठुलो टेन्सन भयो अनि यो त एकरो भयो यो कारण केही न केही त यसमा छ भन्ने कुरा त आम मान्छेलाई पर्ने नै भयो हेर्नुहोस् तर उहाँले पनि एउटा कलाकारमा एउटा अलि अग्रजमा गएर मिडियाबाजीमै भन्दा पनि कलाकारलाई त एउटा मिडियामा गएर बोल्न केही कुराको छैन फेरि परिचित मान्छे हो हाम्रो यो यो भएको हो यति यति कुरा बाँकी भएको म यो यति गर्छु उहाँले यति यति गरे हो यसमा केही छैन भनेर आम जनतालाई एउटा सन्तोषजनक हिसाब किताबको कुरो उहाँले बताइदिनुपर्छ बताउनुपर्छ अब भनिसके पछाडि अब मिना ढकाल हिजो पक्राउ त परेन अब उनलाई चाहिँ कस्तो खालको कारवाही होला अहिले कारवाही चाहिँ त कस्तो खालको हुनु मिना ढकाललाई कारवाही गरेर तपाईँको छोरीलाई गाली गरेर बुहारीलाई तर्साउनु पऱ्यो मिना ढकाल जस्तो व्यक्तिले आफूले आउने पाउने लिएर टेन्डर पास गरेर लिएर पूर्व भइसकेका मान्छेले पटक पटक धरपकड गर्नु अन्याय अत्याचार गर्नु गाली गलौज गर्नु भित्र आमा बुवाहरूलाई घरमा गएर निकालेर ताला लाउनु यस्तो अनैतिक कामले गर्दाखेरि आम सर्वसाधारणमा नराम्रो सन्देश जान्छ यसको लागि चाहिँ हामी सबैले मिलेर चाहिँ के गर्नुपर्छ भने उहाँले के पाउने हो उहाँले के दिनुपर्ने हो यसको लागि सदाको लागि अन्त्य हुने काम र सब दुईजनाले आनन्दी हुने काम हिजै डिभोर्स गरिसकेपछि नि पटक पटक यो कुरा आइरहनु चाहिँ एउटा राम्रो लागेन यसको तुरुन्त अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ तर यसो झट्ट हेर्दा छोराछोरी पनि मिना ढकालको पक्षमा नभएको हो कि भन्ने एउटा देखिन्छ होइन त होइन यो त हेर्नुहोस् मिना ढकालको पक्षमा नहुनु र हुनु भने कुरा त तपाईँको कस्तो हुन्छ भने ए बाबा बाल्य अवस्थामा अलिकति केही कुरो बुझ्ने अवस्थामा तपाईँको आफैले छोडेर हिँडेर आफूले गरेका बिहान बेलुकाका चल्ती कारा भात पकाउने भात दिने गिलासमा पानी दिने नदिने होइन के खानेकुरा दिने नुहाइ धुवाई सरसफादेखि लिएर आफ्नो माताले आमाले मम्मीले होइन कतिको के राम्रो हेरचाह गरेको छ कि छैन भन्ने त बच्चालाई थाहा छ अहिले त आम तपाईँको सञ्चार जगतले सब देखाउँछ हाम्रो पालो होइन त्यही कारणको कमी कमजोरी भएरै त होला नि उहाँलाई पनि अलिकति हामीलाई आमा भएन के जो भएन के बरु यही बाउले नै हामीले गरेका छ बाउ नभएको भए हाम्रो शिक्षा दीक्षादेखि लिएर हाम्रो भविष्य थिएन आमाले त हामीलाई सानैमा छोडेर हिँडिहाल्नु भयो त्यही भएर आमापट्टि हाम्रो स्नेह छैन हामीलाई आमा जस्तो लाग्दैन भनेर बच्चाहरूको मनमा हुनसक्छ त्यही त नि आम जनताले चाहिँ के भनेका छन् भने आमासँग नबस्नुको कारण चाहिँ उनी एउटा चर्चित व्यक्ति हुन् होइन त्यो कारणले पनि बाउसँग गइसके पछाडि अलिकति केही राहत हुन्छ एउटा दाम नभए पनि नाम त रहन्छ नि त्यो कारणले पनि बाउसँग बसेका हुन् कि होइन बाउसँग बसेका पनि हुन् तपाईँको एउटा किनभने मातृशक्तिले करकर गर्ने ख्याउँख्याउँ गर्ने देखि नसनी कराइरहने च्याच्यार गर्ने अलिकति कुनै पनि सन्तोक र हिसाब आनन्दसँग बस्न दिने भएको हुनाले नि बालबच्चाले त्यसरी मन पराउँदैनन् हेर्नुहोस् त्यो हाम्रै घरतिर स्वभावमा जहाँ तै पनि त्यो चलन छ होइन अब अर्को कुरो चाहिँ के भन्दाखेरि अब आमाले त अब हामीलाई छोडेर जानुभयो भने हामी पनि यसै भयौँ उसै भयौँ अब मनोज गजुरेल भनेर देश विदेश
राष्ट्र अन्तर्राष्ट्र नाम चलेकै हो, बरु बाउसनै बसौँ, दाम नभए नि नाम हुन्छ, नाम नभए नि काम हुन्छ, हामीले एउटा बरु यही स्थानले हामीले अगाडि बरु बाउकै बिउडो थामेर भने हामी कला आमाले त छोडेर गएको अवस्था त छैन नि, छोराछोरी भेट्न देऊ, म कहाँ ल्याइदेऊ, होइन म पाल्छु, होइन नौ नौ महिना कोखमा राखेर त्यसरी जन्म दिएको हुर्काएको आमालाई चटक्कै बच्चा बच्चीले छोडेर जान पनि अलिकति हेर्दा पनि क्या होइन अलिकति त्यो अप्ठ्यारो लाग्दैन होला र होइन अप्ठ्यारो लाग्यो। तपाईँले जायज प्रश्न उठाउनु भयो, हिजै हेर्नुहोस् तपाईँको डिभोर्स हुनुभन्दा छोडेर जानुभन्दा अगाडिको त्यसका शर्तहरू लगाइन्छन्। कति वर्षसम्म आमाले हेर्ने, कति वर्षपछि लालन पोषण गर्नेपछि, कति वर्षपछि बिहा बटुल गर्ने, यस्ता कुरा आममा हुन्छ होइन। त्योबाट पनि उहाँले फेरि आमासँग गइराखेको छोरीले पनि फेरि फिर्ता ल्याएर फेरि आफैले पालन पोषण गर्नु परेको अवस्था पनि छ। त्यो भएको हुनाले एकै ठाउँमा बसेर बिहान बेलुकै रेगुलर बाउआमाको सँगै गार्जेनमा तातो एउटा घाम छायामा बसेर एउटा तातो न्यानो गरेर सँगै एउटा खाना खाएको अवस्था र पटक पटक गरेर मैले एकचोटि भेट्न देऊ न्यारसो लाग्यो मात्र भन्ने अवस्था अलिक फरक पर्छ। त्यो कारणले गर्दाखेरि फेरि हुन्छ के हुन्छ भने बल्ल बल्ल उसले छोराछोरीलाई आफ्नो स्थानमा मिलाएर मम्मी नभए नि पिर नगर म छु भनेर राख्या होला, एक दिन लाएर चस्छ भेट्न जाने बित्तिकै फेरि अर्कै कुरोको एउटा नकारात्मक असर पर्छ कि भन्नुको लागि पनि होला जस्तो मलाई लाग्छ। हेर्नुहोस् होइन अब जस्तै मानौ न एउटा तपाईँ हामीले कल्पना त गर्न मिल्यो नि, मिलेन र मिल्यो, जस्तै मनोज गजुरीले फेरि चाहे भने ल ठिक छ मिना ढकाललाई म फेरि स्वीकार्छु भनेर मिना ढकाल जाने अवस्था के देख्नुहुन्छ? होइन अब जान त हेर्नुहोस् उहाँहरूको मनमुटावमा तपाईँको कतिपय मान्छे छुडेर ऊ भएर पनि जोडिएको पनि अवस्था छ होइन, मनमै भित्र धुकधुकी बाँकी छ, माया ममता हिजोको स्नेह छ नै भने यो ढाङ ढुङ्गो नगरौँ अहिलेको यु हो लुसुको गएर जोडे भइहाल्यो होइन, कान्छी पनि छ नि त फेरि होइन, कान्छी भयो भने कान्छीलाई राख्ने जेठीलाई राख्ने पनि एउटा सहमति हुनसक्छ भने त भइ नै गयो। तर एउटा कुरा चाहिँ के भन्दाखेरि फुल्ने अधिकार त अहिले त कान्छीको छ, सुन्नुहोस् न के भयो भन्दा होला भने फेरि त्यसमा पनि अब आउने पाउनेदेखि लिएर टेन्डर हालेर आफ्नो सबै कुरा व्यवस्था गरेर पूर्व भइसकेपछि फेरि बालुवाला हुनलाई नयाँ नियुक्ति लिन अलिक गाह्रो गाह्रो पर्छ कि किन पछाडि लागिरहेको छ होइन, पछाडि लागे त अब लाग्न नहुने हो नि त, उहाँले पछाडि लाग्न नि हुन्न, ताला लाउनु हुन्न, खेदो खन्न नि हुन्न, आफ्नो किसिमले छुट्टिएर मन नपरेर छुट्टिएर बसिसकेपछि जस्तो आनन्द जिन्दगी आफ्नो किसिमको लाइफ हुन्छ नि, बेला बेला टचअप दिँदा अहिले बालबच्चाहरूलाई पनि पढाइदेखि केही कुराको अझ पनि असर पर्छ नि त होइन, त्यस्तो नकारात्मक असर त दुई पक्षले गर्नु हुँदैन। तर अब उहाँ तपाईँको मिना ढकालले पनि गएर त्यति छिटै जोडिएर स्वीकारेर चाहिँ अलिक मिल्दैन पनि होला, अब खोइ के भनौँ। तर बिचरा हेर्नु त मिना ढकाललाई त अहिले एक्लो बनाइयो होइन, श्रीमानसँग डिभोर्स भइसक्यो, छोराछोरीले पनि आमा त्यागेर उता बाउसँग गइसके, भनेपछि मिना ढकाल अब कसरी जिउने त, कसरी जिन्दगी उनको अगाडि बढ्ला त? यसो नि त जिउने कसरी जिउने भन्ने कुरा त हिजो परिवारमै बसेर जोडाजोडी भएर जिउने भनेकै कुरा मान्छे एकोरी भएर किन हिँडेको, एक्लो हुन कसले खोजेको त? आम जनताले लगाएर एक्लो बनाइदिया त होइन, चाहना त उहाँको हो नि एक्लो हुन्छु भन्ने उहाँलाई थाहा छ। कतिपय मान्छेलाई अशान्ति र कलह हुन्छ भने एक्लै बस्नु जाति म आफैले भनेको छु होइन, अब उहाँले एक्लो बस्न आफैले खोजेकै हो, उहाँलाई एक्लो हुनुभयो भनेर फेरि एक्लो छु भनेर तथा नाम गर्न नहुने कुरा गर्दै जाने, आउने पाउने लिइसकेपछि मान्छेलाई अशान्त दिने, समाजमा पनि एउटा नराम्रो सन्देश फैल्याउने खालका कामहरू चाहिँ चाहे जो कोही भए पनि गर्न पाइँदैन। एक्लै त आफ्नो मनमौजीले भएको कुरा हो नि, आफ्नो खुसीले भएको, अरूले बनाइदिए होइन। तर अहिले पश्चाताप गरेर काम छैन, अहिले पश्चाताप काम छैन, हेर्नुहोस् जहाँ तपाईँ अब तपाईँ के भन्नु, तपाईँ घाम अस्ताउन लगाएर हिँड्न लगाएपछि कहाँ पुगिन्छ? सूर्यास्त हुने बेला हिँडाउन जहाँ पनि पुगिन्छ, पहिला तपाईँ बाटो बिराउने गल्ती गर्ने अनि पछि मैले पछुताएर हुँदैन, हेर्नुहोस् होइन। त्यसो कारणले म चाहिँ के भन्छु भने आम मान्छेहरूलाई नकारात्मक असर पर्ने खालको कुराहरू यत्रो आम जनताले राष्ट्र अन्तर्राष्ट्र चिनेको मान्छेहरूले मनोज गजुरेलजीले पनि जे पनि हुन्छ के कुरा हुन्छ कि राम्रो खालको चार दुई चारवटा कुरा अभिव्यक्ति दिनु पऱ्यो होइन, होइन भनेदेखि कानुनी आधारले उहाँलाई अब तपाईँको मिना ढकाललाई त कानुनी आधारले अब उसले गरिहाल्छन्, डिभोर्स भइसकेपछि मान्छेलाई धरपकड गर्ने तथा नाम गर्ने गरेर खान नदिने त जो कोहीले नि गर्न पाइँदैन, यो त कानुनकै उल्लङ्घन हो नि। त्यसो भएको हुनाले कानुनले पनि जे गर्छ अब मान्छेले गर्न सकिने कानुनले नै गर्छ, तर उहाँ एक्लो बस्ने रहर त आफैले गरेको हामीले गरिदिएको होइन। डिभोर्सी हो डिभोर्सीकै तरिकाले बस्नुहोस्, होइन भने मिलेर बस्नुहोस्, होइन भने समस्या के हो त्यो सुल्झाएर जानुहोस् होइन त, हाम्रो अन्तिम भनाइ हाम्रो अन्तिम भने यही हो, सुल्झाउन सकिने भए सुल्झाउने समस्या सुल्झाउने भए त हिजै सुल्झिन्थ्यो नि होइन, अब मिलेर बस्ने भएको भए डिभोर्सै हुन्थेन नि कि होइन, एक्लै बस्ने रहर आफैले गरेको दुई पक्षले गरेको हो, उहाँले पनि जोडाजोडी अब इच्छा हुन्छ भने पाउनुहुन्छ, उहाँले पनि पाउनुहुन्छ, हुँदैन भने समाजमा अशान्ति फैल्याउने आफूलाई अशान्ति हुने कहिले पनि छुट्टिएर गइसकेर मन नमिलेर छुट्टिएपछि फेरि त्यो टचअप दिइरहने डिस्टर्ब गरिरहन चाहिँ पाइँदैन। हस् गोपाल सर यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद, फेरि अन्य कुराहरू हामी गर्दै गरौँ। हस्।